अलि रिसाहा स्वभावका एक शिष्यले गुरुलाई प्रश्न गरे, गुरुदेव तपाईँ कसैसँग रिसाउनु हुँदैन, तपाईँको बारेमा नराम्रो भन्ने मान्छेलाई पनि तपाईँ केही भन्नुहुन्न, आखिर तपाईँ कसरी आफ्नो व्यवहार यति सुमधुर बनाइराख्न सक्नुहुन्छ, तपाईँको जीवनको रहस्य के हो? अनि गुरुले भने, हेर बाबु, मलाई आफ्नो रहस्य बारे त थाहा छैन, तर तिम्रो रहस्य भने म जान्दछु। छक्क पर्दै शिष्यले प्रश्न गर्यो, मेरो रहस्य? मेरो के रहस्य छ गुरुदेव? गुरुले दुखी हुँदै जवाफ दिए, आजको एक हप्ताभित्र तिम्रो मृत्यु हुँदैछ। गुरुले नै भनिसकेपछि शिष्यलाई पूर्ण विश्वास भयो। चिन्तित हुँदै गुरुको आशीर्वाद लिएर उनी कुटीबाट निस्किए। बाहिर निस्किँदा उनको स्वभाव बिल्कुलै बदलिएको थियो। बाहिर निस्केपछि उनले जस जसलाई भेटे उसित बडो प्रेमपूर्वक भेटघाट गरे। कसैमाथि क्रोध देखाएनन्। कुनै समय आफूले गलत व्यवहार गरेका साथीहरूसित पनि उनले भेटघाट गरे र हार्दिकताका साथ क्षमा याचना गरे। हेर्दा हेर्दै गुरुले भनेको एक साताको अन्तिम दिन पनि आइपुग्यो। अन्तिम दिन एकपटक गुरुको दर्शन गरेर आशीर्वाद लिने मनसायले शिष्य गुरुको कुटीमा पुग्यो। उनले गुरुलाई प्रणाम गर्दै भन्यो, गुरुदेव अब मेरो जाने समय हुन लाग्यो, मलाई आशीर्वाद दिनुहोस्। सन्तले आशीर्वाद दिँदै शिष्यसित प्रश्न गरे, यो एक हप्ताभरि तिमीले के गरेर बितायौ? के तिमी पहिले जस्तै सबैसँग रिसायौ? शिष्यले जवाफ दिए, हैन हैन गुरुदेव, यो एक हप्तामा म कसैसित रिसाइन, मैले सबैसित प्रेमपूर्वक भेटघाट गरे। मैले विगतमा जस जसको मन दुखाएको थिएँ उनीहरू सबैसँग माफी पनि मागे। शिष्यको जवाफ सुनेपछि गुरुले मुसुक्क मुस्कुराउँदै जवाफ दिए, हो यही हो मेरो जीवनको रहस्य। जब एक न एक दिन मरेर जानु नै छ भने बेकारमा कसैसित किन रिसाउनु, किन कसैको मन दुखाइरहनु? तिम्रो जीवन सुखमय बनोस्, जाऊ अब बाँकी जीवन सुखपूर्वक बिताऊ।